हामी जोडिन चाहन्छौँ पर्सा जिल्लातर्फ। पर्साबाट हाम्रा टिभी जर्नलिस्ट इरफान अली प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। इरफान, आज लकडाउनको 41औँ दिन पुगेको छ, के कस्तो रहेको छ अवस्था पर्सा जिल्लाको? सम्झना, पर्सा जिल्लामा अहिले हामी नारायणी क्षेत्रीय अस्पताल नजिक छौँ। नारायणी क्षेत्रीय अस्पतालमा जुन यो कोभिड अस्पताल घोषणा गरिएको छ, नारायणी क्षेत्रीय अस्पतालका छेउछाउका एरिया छपैया एरिया जुन सिल गरिएको थियो, आज सिल खुले पश्चात यहाँ नेपाली काङ्ग्रेस पर्साले नारायणी क्षेत्रीय अस्पताललाई कोभिड अस्पताल जुन घोषणा गरिएको छ त्यो अस्पताल हटाउनु पर्छ र यहाँ निमुखा जनताहरूको लागि जुन गरिब छन् प्राइभेट सेक्टरमा गएर उपचार गर्न नसक्ने भएकोले नारायणी क्षेत्रीय अस्पताल अगाडि आएर नेपाली काङ्ग्रेस पर्साले र पर्साका नेता कार्यकर्ताहरूले आज यो जुन आन्दोलन गरिरहनु भएको छ, सामाजिक दूरी कायम गरेर जुन अहिले यो आन्दोलन गरिरहेको छ, आधी घन्टाको लागि यो कार्यक्रम भनिएको थियो, 11:30 बजेदेखि लिएर 12 बजेसम्म अहिले यो कार्यक्रम स्थगन भएको पनि हामीले जानकारी गराएका छौँ। साथै यसै विषयमा थप जानकारी लिनका लागि हामीसँग नेपाली काङ्ग्रेस पर्साका नेता मोहम्मद साहबुद्दिन हुनुहुन्छ, उहाँसँग यस विषयमा हामी कुराकानी गर्छौँ। नेताजी, अहिले यी तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ, यो आन्दोलन गर्नुको मुख्य तात्पर्य के होला, एकचोटि जानकारी गराइदिनु हामीलाई। क्षेत्रीय अस्पताल जुन जनताको सेवा सुविधा पाउनुपर्ने हो, केन्द्र सरकार, स्थानीय सरकार र प्रदेश सरकारले यो पर्साको जनतासँग उहाँहरूले बेइमानी गरेका छन्। यो वीरगन्जको मेन मुटुमा नानी क्षेत्रीय अस्पताल जनताको दिनहुँ सेवा दिँदै डेलिभरीदेखि आइसियु भिडियोग्राफीहरू विभिन्न सेवा सुविधा दिँदै आइरहेको खण्डमा केन्द्र सरकारले एकाएक कोरोनाको हस्पिटल यो नानी क्षेत्रीलाई घोषणा गरेर यहाँका पेसेन्टहरूलाई मेडिकल कलेजमा जानु भनेर उता निर्देशन गरेकोले यहाँ स्थानीय प्रशासनदेखि लिएर सम्पूर्णले जनताले ढाड दिने काम भइरहेको छ। माइनर डेलिभरी गराउन जाँदाखेरि 18,000-25,000 बिल लिएको प्रमाण हामीसँग अहिले पनि छ। यहाँ जनता त्राहिमान छन्। नारायणी क्षेत्रीय अस्पतालमा डेलिभरी गराउँदाखेरि महिलालाई नेपाल सरकारले 1,000 रुपियाँ दिने पनि गरेको थियो, पैसा त कहाँ सब सेवा सुविधा फ्री थियो, तर यहाँ मेडिकल कलेजले जनताको ढाड सेक्ने काम गरेछ। त्यस कारण जनताले पाउनुपर्ने सेवा सुविधा नारायणी तुरन्त सुचारु गर्नुपर्छ भन्ने हाम्रो नेपाली काङ्ग्रेस पर्साको माग रहेछ। सञ्जना, यहाँले जसरी बुझ्नुभयो नेपाली काङ्ग्रेस पर्साको के माग रहेको छ भनेदेखि, जुन नारायणी क्षेत्रीय अस्पतालले जुन सेवा सुविधा दिइरहेको थियो तर नेपाल सरकारले जुन नारायणी क्षेत्री अस्पताललाई कोभिड अस्पतालमा परिणत गर्यो, त्यस पश्चात वीरगन्जमा रहेको नेसनल मेडिकल कलेजलाई सरकारी सेवा सुविधा सर यहाँका जनतालाई स्वास्थ्य सेवा प्रदान गर्ने भनिए तापनि नारायणी क्षेत्री अस्पताल बाहेकका अन्य हस्पिटलहरूले यस तरहका सेवा सुविधा दिन सकेका छैनन्। बढे मतलब धान मात्र सेकेको यहाँका नेता कार्यकर्ताहरूको भनाइरहेको छ। यसै सन्दर्भमा जसको जो व्यक्ति एकजना हामीसँग फलगुलामी अन्सारीजी हुनुहुन्छ, उहाँसँग उहाँको विषयमा जुन उहाँको नातिनीलाई अहिले जुन नेसनल मेडिकल कलेजले उपचारको नाउँमा लाखौँ रुपियाँ लिएको हामीले उहाँलाई जानकारी गराउनु भएको छ। फलगुलाजी, एकचोटि हामीलाई बताइदिनुहोस् तपाईँको के भयो, कसरी भयो? हामी सुरुमा जाँदाखेरि त पहिला त्यहाँ भर्ना लिइरहेको थिएन, अनि हामी त्यहीँ बस्यो दिनभरि त्यहाँबाट जान भने मेडिकल कलेजमा, हामी मेडिकल हस्पिटलमा, अनि त्यहाँ फेरि हामी बस्यो राति हुँदाखेरि भर्ना गऱ्यो होइन, दिउँसो हामी भन्यो त्यो आज अपरेसन गरिदिनु टाइम पुगिसकेको छ डक्टरले भनिरहेछ, त्यहाँ अपरेसन गर्न, अनि दिउँसो पेटमै बच्चा मऱ्यो होइन, अनि त्यसपछि लगेर आफै नर्सहरू सबै लगेर अपरेसन गरेर बच्चा निकालेको, अनि त्यसपछि हामीसित 18,500 अपरेसन चार्ज लियो, 15,221 रुपियाँ मेडिसिनको लियो, बाहिरबाट मैले 10,000 मेडिसिन ल्याएको थियो औषधिहरू, फेरि त्यहाँ बेड चार्जहरू लियो 2400 जति, नर्सको अपरेसन चार्ज फेरि थपेर 3,000 लियो, त्यहाँ जाँदाखेरि केही साठी हजार जति खर्च भएछ, सबै रिपोर्ट मसँग यहाँ छ। धन्यवाद सम्झना, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ जुन अहिले नारायणी क्षेत्रीय अस्पतालमा नर्मल प्रेग्नेन्सी वा अपरेसन गरे पश्चात पनि जुन प्रेग्नेन्सीको रिपोर्टमा खर्च लाग्ने गर्थ्यो त्यो 5-7 हजार मात्र हुने गर्थ्यो, तर प्राइभेट सेक्टरमा गएर अहिले 60,000 रुपियाँ दिएको र लिएको कुराहरू यहाँ आएछ, र हामीसँग नेसनल मेडिकल कलेजले दिएको बिल समेत हामीले यहाँ दर्शकहरूलाई आफ्नो दर्शकहरूलाई देखाउन चाहन्छौँ। दर्शकबिन सम्झना,
जस्तो नेशनल मेडिकल कलेज प्राइवेट हस्पिटल थियो त्यो कारणले गर्दाखेरि उहाँहरूले जुन स्वास्थ्य उपचारको शुल्क नारायणी क्षेत्रीय अस्पताल भन्दा बढी लिनुभयो, हामीले स्वास्थ्य सेवाहरू सहज रूपमा पाउन सकेनौँ जुन नारायणी क्षेत्रीय अस्पताललाई कोभिड 19 अस्पताल बनाइसके पछाडि भनेर उहाँहरू यति बेला त्यहाँ बसिरहनु भएको अथवा त्यहाँ धर्ना दिइरहनु भएको, आफ्नो आक्रोशहरू पोखिरहनु भएको दृश्य र तपाईँले प्रत्यक्ष सम्बन्धित व्यक्तिहरूसँग पनि जानकारी लिनुभयो। यस सम्बन्धित चाहिँ उहाँहरूले तपाईँले रिपोर्टिङ गर्ने क्रममा सम्बन्धित व्यक्तिहरूसँग चाहिँ गुनासो गर्नुभयो या जवाफ माग्नु भएको भएन? हामीले पक्कै पनि अहिले नारायणीको विषयमा र नेसनल मेडिकल कलेजको विषयमा नेसनल मेडिकल कलेजका एमडी डाक्टर प्रसिद्ध अन्तादिकसँग फोन सम्पर्क गर्न खोजेका छौँ, तथापि उहाँसँग फोन सम्पर्क हुन नसकेको अवस्था अहिले छ। उहाँसँग सम्पर्क भएपछि हामी यस विषयमा थप अझै रिपोर्टहरू प्रसारण गर्ने नै छौँ सम्झना। जस्तो नारायणी क्षेत्रीय अस्पताललाई कोभिड 19 अस्पताल बनाइसके पछाडि जहाँ कोभिड 19का आशंकामा रहेका बिरामीहरू त्यहाँ बस्ने सरकारले नै बनायो, प्रदेश सरकारले अथवा स्थानीय सरकारकै सहकार्यमा त्यो अस्पताललाई कोभिड 19 अस्पताल बनाइयो। तर प्राइभेट अस्पताल जुन नेसनल मेडिकल कलेजले चाहिँ जो आम नागरिकलाई स्वास्थ्य उपचारको शुल्क किन यति धेरै लियो भनेर नेसनल मेडिकलका कोही तपाईँले सम्बन्धित प्रशासनका व्यक्तिहरूसँग केही जानकारी लिनुभयो? प्रहरी प्रशासनसँग यस विषयमा कुरा बुझ्दा अब नेपाल सरकारकै निर्देशन अनुसार नारायणी क्षेत्रीय अस्पताललाई कोभिड अस्पताल परिणत गरियो भनेदेखि नेसनल मेडिकल कलेजलाई नारायणी क्षेत्रीय अस्पताल तर औषधि उपचार गर्नको लागि दिइएको छ र नारायणी क्षेत्रीय अस्पतालका सम्पूर्ण सेवाहरू नेसनल मेडिकल कलेजमा सारिएको छ भनेर उहाँले जानकारी गराउनु भयो। तथापि जुन अहिले यो जुन बिलिङहरूको कुरा आयो, अहिले यहीँ आएर हामीसँग हाम्रो अगाडि जुन उपज भयो कि यसरी हामीसँग नेसनल मेडिकल कलेज लिइरहेको छ, नेसनल मेडिकल कलेजले हामीलाई दुःख दियो, यातना दियो सेवा र सुविधाको नाउँमा। स्थानीय प्रशासन अनुसार पक्कै पनि यदि त्यसमा केही छ भने हामी छानबिन गर्छौँ, उहाँहरूले हामीलाई आश्वासन समेत दिनुभएको जानकारी गराउन चाहन्छु सम्झना। अब जो यति बेला जसले बढी शुल्क लग दिएर चाहिँ उपचार गराइरहनु भएको छ, जो पाएक पर्ने अस्पतालबाट त्यो सामान्य स्वास्थ्य लाभ लिन स्वास्थ्य सेवा लिन सकिरहनु भएको छ होइन, उहाँहरूको यो मागको यो आक्रोशको सम्बोधन कहिले हुन्छ होला अथवा यो आक्रोशको सम्बोधन कसले गर्छ, यस विषयमा चाहिँ के जानकारी प्राप्त गर्नुभएको छ? पक्कै पनि सम्झना, जो गरिबहरूका लागि नारायणी क्षेत्रीय अस्पताल स्वास्थ्य सेवाको लागि उत्तम मानिन्थ्यो, वीरगञ्जका लागि त पर्सा जिल्लाका मात्र होइन, बारा, पर्सा, रौतहट, सिराहा, सप्तरी, प्रदेश नम्बर दुईका आठौँ जिल्लाको लागि नारायणी क्षेत्रीय अस्पताल गरिबहरूका अस्पताल मानिन्थ्यो र यसमा गरिब त के हरेक वर्गका मानिसहरूले स्वास्थ्य सेवा सहज र सुलभ रूपमा लिने गर्थे र अहिले जुन प्राइभेट सेक्टरमा जुन स्वास्थ्य सेवाहरू दिने भनेर जुन नेपाल सरकारले घोषणा गर्यो त्यस पश्चात नेपाली जनताको जुन आक्रोश देखियो, पक्कै पनि यसले अर्को मोड लिएर र अहिले नारायणी क्षेत्रीय अस्पताललाई पक्कै पनि नेपाल सरकारले र स्थानीय सरकारले यस विषयमा केही न केही पहल गरेर स्थानीय जनताका लागि र गरिबका लागि मुख्य गरी जुन गरिबका लागि स्वास्थ्य सेवा सहज र सुलभ रूपमा उपलब्ध गर्नेछन् भने हामी विश्वस्त रहेको जानकारी गराउँदछु सम्झना। इरफान, जस्तो दृश्यमा पनि मैले देखिरहेको छु यति बेला मुलुक लकडाउनमा रहेको छ, कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि सबैभन्दा ठुलो उपाय नै यही मानिएको छ, तर तपाईँ जहाँबाट स्थलगत रूपमा रिपोर्टिङ गरिरहनु भएको छ त्यहाँ त दृश्यमा धेरै व्यक्तिहरू देख्न सकिन्छ, कस्तो पाउनु भएको छ कोरोनाको यो सङ्क्रमणको बेलामा त्यहाँ चाहिँ कस्तो सचेतना छ? सम्झना, म तपाईँले के जानकारी गराउन चाहन्छु भनेदेखि अहिले हामी 56 एरियामा छौँ, जुन 3 भारतीयहरूमा कोरोना पुष्टि भएपछि सिल गरिएको एरिया थियो, हिजो मात्र यो सिल गरिएको एरियाबाट प्रहरी प्रशासन हटाइएको छ भनेदेखि यहाँका लकडाउन अलिक कुकुलो बनाइएको छ। लकडाउन कुकुलो बनाए पश्चात नेपाली यहाँका स्थानीयहरूले र नेपाली कङ्ग्रेस पर्साले नारायणी क्षेत्रीय अस्पताल छेउमा आएर अहिले हाल आएर यो जुन आन्दोलनको थालनी गर्यो र यो नारायणी क्षेत्रीय अस्पताललाई फेरि स्वास्थ्य सेवा उपलब्ध गराइदिनु पर्ने भनेर जुन आह्वान गरिएको छ, पक्कै पनि यसले राम्रो पहल भएको हामीले मानेका छौँ। कि त नारायणी उपक्षेत्रीय अस्पताललाई पुरानो स्तरमा लगिने छ भनेदेखि नभनेदेखि जुन अहिले नेसनल मेडिकल कलेज जुन उपचार दिइरहेको छ र जुन यातना दिइरहेको छ सेवा सुविधाको नाउँमा, पक्कै पनि यो घट्ने छ र नेपाली जनताले केही आहत पाउने छन् भनेर आहत पाइरहेका थिए जुन अहिले राहत पाउने छन् भनेदेखि हामीले विश्वस्त रहेका छौँ सम्झना।
अब तपाईले जानकारी गराए अनुसार बढी शुल्क लिएर उपचार गर्न आउन बाध्य रहेका छन् स्थानीय भनेर जानकारी गराउनु भएको छ नेशनल मेडिकल कलेजमा। त्योबाट चाहिँ जुन मागको साथ नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू स्थानीयहरू त्यहाँ आन्दोलनमा आए अथवा त्यो एउटा भिडले आफ्नो आक्रोशहरू व्यक्त गरे, यस सम्बन्धी सम्बन्धित निकायले ध्यान दिएला, तर कोरोनाको यो समयमा स्थानीय प्रशासनले तपाईँले जानकारी गराउनुभयो लकडाउनलाई केही खुकुलो बनाएको छ भनेर, अब त्यही जिल्लामा पनि संक्रमितहरू भेटिएको छ, तर यो समय सान्दर्भिक थियो? पक्कै पनि यो समय सान्दर्भिक नभए तापनि जुन नेपाली जनताले जुन गरिबले पीडा पाइरहेका छन् त्यो पीडा कसले बुझिदिने र कसले गरिदिने भनेपछि नेपाली काङ्ग्रेसले नेतृत्व गरेर यो पीडाको विरोधमा स्थानीय प्रशासनको विरोधमा यहाँ उत्रिएको हामीले पाएका हौँ सम्झना। हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद इरफान। हामी पुनः पछि तपाईँसँग त्यहाँको वस्तुस्थितिको विषयमा थप जानकारी लिनको लागि जोडिनेछौँ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।